शालीन पोखरेल को बाबू आमा न्याय यो देश नेपाल न्याय दुई वर्ष में पाउन सक्छ पांच वर्ष नहीं दस वर्ष नहीं लाग्न सक्छ भन्नी बुझी सके आफ्नो छोरी को दाह संस्कार गर्ने निर्णय गरी आज दाह संस्कार गरिदैछ शालीन पोखरेल को न्याय को लागि आवाज उठाउने सबै जना पशुपतिमा भेला भएका छन् भने हजारौं हजार जना आज शालीन पोखरेल को मलामी बन्न यो पशुपतिमा आएको तपाईहरुले देख्न सक्नुहुनेछ देखिसक्नु पनि भयो होला। यो विषयमा हामी नन्दराज उपाध्याय सरसँग केही कुराकानी गर्ने छौं। सर स्वागत छ तपाईलाई हाम्रो मिडियामा। धन्यवाद। यो पशुपतिको शालीन पोखरेल को दाह संस्कार हुँदै गर्दा तपाईको मनमा के अनुभूति जागिरहेको छ? अब तपाईले प्रश्न त गर्नुभयो हजुर, तर मन भक्का अनुपारेर बोल्नु पर्छ। जन्म हुँदा सबैलाई रमाइलो लाग्छ, तर मृत्यु हुँदा सबैलाई दुःख नै हुन्छ, हृदय चाहिँ दुख्छ। तर शालीन पोखरेलको केसमा दुईटा हृदय दुख्यो। एउटा पीडितले भने अनुसार मेरी छोरीले न्याय पाइन भनेर भक्का लिनु भएको छ, एउटा हृदय, एउटा सदाबहार दुख्ने हृदय। छिया छिया भयो, आज त मलाई पनि कस्तो न कस्तो भइरहेछ, बोल्नु पनि यहाँ कसरी बोल्नु भन्ने भइरहेछ, के गर्नु? आफन्तहरू रुवावासी गरिराखेको छन्, सबैजना रोए, हाम्रो पनि मन रोएको छ। दर्शकबिन, एउटा नानीलाई एउटा कलिलो मुनालाई हामीले गुमाउन बाध्यता परेको छ। सबैले आत्महत्या होइन हत्या नै गरेर झुन्डाएको अथवा विविध कारणहरू दिइराख्नु भएको छ। तपाईँले यत्रो समयमा यो एक हप्ताको पिरियडमा के बुझ्नुभयो सर? तपाईँको प्रतिक्रियाबाट हत्यापछि बलात्कार अथवा आत्महत्या अथवा के होला, तपाईँको यो भित्री मनले नढाटिकन बताइदिनुहोस् त। यो दुईवटा कुरा छन्। मनबाट भावनाबाट हेर्ने हो भने र परिवारहरूको कुरा सुन्ने हो भने आत्महत्या होइन जस्तो छ उहाँहरूले भनेअनुसार है। किनभने जो उहाँहरूले फुटेज देखाउनु भयो यो घुँडा टेकिएको छ। एउटी पीडितले भनेअनुसार हाम्रो छोरीले त्यो डोरी कहाँबाट पाइन्, पेन लिँदा पनि भित्र पेन लिँदा पनि इन्भेस्टिगेसन गरिने होस्टेलमा हाम्रो छोरीलाई डोरी कहाँबाट आयो भन्नुभएको छ पीडितले। यो हेर्दा चाहिँ हत्या हो कि? र अर्को किसिमले एउटा सरकारी निकाय अस्पताल टिचिङ अस्पताल भन्ने छ होइन, टिचिङ अस्पतालले चाहिँ यो बलात्कार नभएको पुष्टि गरेछ र आत्महत्या भनेछ। अब त्यो हेर्ने हो भने सरकारी कुराको नमानौँ भने फेरि अवहेलना मुद्दा लाग्ला यहाँनिर होइन। हामीले तात्विक रूपमा कानुनमा टेकेर निकालेको पोस्टमार्टम नमानेको कारणले अवहेलना मुद्दा लाग्ला र उनीहरू मुद्दा हाल्लान् यदि सरकारको नमानौँ भने। तर मेरो हृदयले पीडितहरूको कुरा सही हो कि जस्तो लाग्छ, किनभने गालामा घाउ छ, योनिमा दाग छ, योनिमा दाग छ, कन्या जाली च्यातिएकै छैन। उहाँहरूले भन्दा र उहाँहरू भिक्यानो पारेर हुँदा आफ्नो मन पनि गलानी भएर आयो। मलाई मन थिएन नि उहाँहरूको त्यो कुरा लिनलाई, तर के गर्ने, म बाध्य भएँ। यदि हत्या हो भने पीडितले भनेअनुसार न्याय पाउँथिन् कि? एउटा नन्दराजको आवाजले भनेर मैले सान्त्वना पनि दिएँ। दर्शकबिन, शालीन पोखरेललाई यति बेला दाह संस्कार गर्दा जलाइराख्दा रुवावासी चलेको छ, न्यायको नारा चलिराखेको छ। उहाँ त्यो भिडमा बस्न नसकेर हामीले शान्त ठाउँमा ल्याएर उहाँको केही प्रतिक्रिया बुझ्ने कोसिस गरिराखेका छौँ। एउटा न्याय माग्न आर्यघाटमा आएर कराउनु पर्ने, चिच्याउनु पर्ने, यो कस्तो देश, कस्तो विडम्बना! यदि साँच्चीकै सत्य तथ्य छानबिन हुन जरुरी छ, हत्या भएकै हो भने अहिलेसम्म बाउले मैले जे बोलेको थियो पहिला, अहिले पोस्टमार्टममा रिपोर्ट पनि त्यही नै छ भन्ने कुरा त गर्नुभएको छ। तपाईँले यो विषयमा चाहिँ के भन्नुहुन्छ? कानुनी राज्य र विधिको शासन
प्रणाली भएको देशमा यसरी मिडियाले चाहिँ अगाडि ल्याउनै पर्थेन। यदि सरकारले सही तरिकाले जाहेरी दिन गएका नागरिकको जाहेरी लिदिएको भए, पीडितको जाहेरी लिदिएको भए, यहाँनिर दुईवटा कुरा हुन्छ। एउटा म अन्तर्राष्ट्रिय कानुनमा र अन्तर्राष्ट्रिय देशमा भन्छौँ, जस्तै साउदी अरेबियामा यस्तो घटना घट्छ भने त्यहाँ मिडियाले होइन सरकारले इन्भेस्टिगेसन गर्छ सबभन्दा पहिला, होइन? तर हाम्रो देशमा कस्तो विडम्बना, 40% न्याय दिनको लागि मिडिया नै अगाडि आउनुपर्ने र सरकारको ध्यान आकर्षण गराउनु पर्ने, न्यायालयको ध्यान आकर्षण गराउनु पर्ने। यहाँ न्यायालयलाई अवहेलना गरेको होइन है, मैले स्वस्थ भनाइराखेको हो। र अर्को कुरो कस्तो हो भने, पीडितले भनेअनुसार हामीलाई शङ्का लाग्यो यो हत्या हो आत्महत्या होइन भन्दै गर्दा, पीडितको भनाइअनुसार चाहिँ पुलिसले जाहेरी लिन नमान्नु भनेको पनि कानुनी शासनको उपहास हो। पीडितले यदि न्याय पाइएन भने त्यो होस्टेल जलाइन्छ, हत्यारालाई फाँसी दिइन्छ भन्ने जस्ता कुराहरू पनि गरिराखेको छन् पीडितहरूले भनिराख्नु। यो कुरा तपाईँलाई ठिक लाग्छ? यस्तो मलाई ठिक लाग्ने नलाग्ने भन्ने कुरो होइन कि, त्यो स्कुल जलाएर समस्या समाधान त हुँदैन, तर बन्दै गर्नुपर्छ भन्छन्। तर नै हो, बरु बन्द गर्नुपर्छ इन्भेस्टिगेसनसम्म, किनभने शङ्कात्मक छ भने मैले अघि नै भनिहालेँ नि, जस्तै यस योभन्दा 2 महिना अगाडि 2 कोरिया जाने जुन युवाहरूको मृत्यु भयो, त्यसको अगिल्लो दिन अदालतले 18 मात्र आवेदन फारम खुला गर्ने, जब 2 हत्यापछि अदालतले चाहिँ सम्पूर्णलाई आवेदन फारम खुला गर्नुपर्ने। कारण के मिडियाले झकझकाउनै पर्ने हो न्यायालयदेखि कार्यपालिका व्यवस्थापिका र तपाईँको संसद कार्यपालिका न्यायपालिका र व्यवस्थापिकालाई भएन नि। त्यसैले म के भन्छु भने, हो स्कुललाई उहाँले भनेअनुसार आक्रोश होला भन्नुभयो होला, किनभने आफ्नै छोरीको पीडा छ के, अझै घाउ गहिरो छ के, तर पनि स्कुल बन्द गरेर इन्भेस्टिगेसन गर्नुपर्छ, किनभने पीडितले भनेअनुसार यो शङ्कास्पद छ, यो चाहिँ हत्या हो भनेअनुसार, तर चाहिँ यो सरकारले इन्भेस्टिगेसन गरेन भने, सही तरिकाले सरकारले अगाडि लिएन भने, यो कानुनी शासन विधिको शासनको उपहास बन्नेछ। र अरू छोरी चेली पनि भोलि निर्भीक भएर होस्टेलमा बस्न पनि डर लाग्नेछ। त्यसैले म सरकारलाई के अनुरोध गर्छु भने, यदि पीडितको भनाइ अनुसार यो हत्या नै हो भने इन्भेस्टिगेसन गहिराईबाट लिनुपर्छ, र चितवनको पुलिसले चाहिँ आफूले सक्दैन भने पत्रचार गरेर सिआइबीलाई चाहिँ पत्रचार गर्नुपर्छ, सिआइबीले इन्भेस्टिगेसन गर्नुपर्छ। अब आउने गृहमन्त्री रवि लामिछानेज्यू, मेरो भक्का नफुटिए पनि म हजुरलाई के भन्छु भने, निर्मला पन्तको हत्यारा त पत्ता लागेनन् लागेनन् 5 तर यदि पीडितले भनेको सही हो भने, हत्या नै हो भने, सलिन पोखरेललाई चाहिँ तपाईँले न्याय दिनैपर्छ, यो तपाईँको परीक्षाको घडी पनि हो। दर्शकबिन, सलिन पोखरेलको त्यहीँ लास चलिरहेको छ, एकैछिनमा खरानी पनि हुनेछ। सलिन पोखरेलको बढै छ, यदि सलिन पोखरेलको बाबुआमाले भने अनुसार पोस्टमार्टमको रिपोर्ट अनुसार बलात्कारपछि हत्या अथवा आत्महत्या नभई हत्या भएको हो भने दोषीलाई नेपालको कानुनअनुसार त कडाभन्दा कडा कारवाही गर्नै पर्छ। तर हामीले कति सहने, भोलि तपाईँहरूका छोराछोरी पनि छन्, हाम्रा पनि छोराछोरी हुन सक्नेछन्, यस्तै हालत नहोला भन्न सकिन्न। यी मानव रूपी दानवहरूलाई हामीले अन्त्य गर्नै पर्छ, जसरी पनि 1, 2, 3 यो अन्त्य गर्नको लागि। तपाईँले त मलाई नै रुवाउनु भयो, आफै रुनुहुन्छ अनि मलाई रुवाउनुहुन्छ यार तपाईँ, यो त्यो नगर्नु न। यहाँ आएर तपाईँ हामी मात्र होइन, हजारौँ रोइराखेको छन्। यसमा हाँस्ने मजाक गर्ने कुरा होइन, कहिलेकाहीँ खेलठट्टा गरिदिएला सर, होइन र यो समय परिस्थिति वातावरण नै यही हो। यहाँ आएर हाँस्ने रमाइलो गर्ने नाच्न थाल्यो भने त त्यो त मजाक भयो, उडायो, भोलि दर्शकले हामीलाई हान्न सक्छन्, थोक्न सक्छन्, अथवा यहीँ पनि भोलि हामीलाई पनि यो पीडा पर्न सक्छन्। अरूको पीडामा रमाउन त मिलेन नि, मिलेन नि। एउटा नारी मर्नु भनेको, त्यो छोरी सालिन मर्नु भनेको हाम्रो पनि बहिनी भतिजी छोरी जस्तै हो नि, होइन र हो। अन्त्यमा म के भन्न चाहन्छु, दुई चार शब्द राख्दै हामी बिदा हुन्छौँ। म के भन्न चाहन्छु भने, सर हुनुभयो, मलाई नै भिक्क्यानु भयो है सरको आँखामा आँसु देख्दा। म के भन्न चाहन्छु भने, सालिन पोखरेलको यदि हत्या नै हो भने
सरकार रवि लामी छानेज्यू तपाईं गृहमन्त्री बन्दै हुनुहुन्छ मैले पटक पटक भनिरहेको छु तपाईंको असली परीक्षा सुरु हुन्छ एक दोस्रो कुरो नेपालमा यसरी मिडिया आएर यो घटनाको उजागर गर्न नपरोस् शंकास्पद छ भने पुलिस प्रशासनदेखि लिएर हरेक कानूनले चाहिँ इन्भेस्टिगेसन पारदर्शी तरिकाले गरोस् यो शंकास्पद किसिमले नगरोस् किनभने परिवारहरूले लास त जलाए तर मुटुमा ढुङ्गा राखेका छन् हाम्री छोरीमाथि अन्याय भएको छ भनेका छन् यसको भरपाई सरकारले गर्ने कि नगर्ने सरकार छ कि छैन अब असली थाहा छ 2084 को मिसन रवि लामिछानेज्यूको यो सलिना पोखरेलबाट थाहा हुन्छ र सुरु हुन्छ धन्यवाद देशमा कानून छ हत्या गर्न पाइँदैन भन्ने छ तै पनि मानव रूपी दानवहरूले यस्ता अपराधको गतिविधिहरू बढाइराखेका छन् देशमा गृह मन्त्रालय छ कानुन छ तै पनि पुलिस प्रशासन हुँदा पनि मान्छेहरूले टेरेको छैनन् काम बनेर मान्छेहरूलाई मारिराखेको छन् यसलाई तपाईँहरूले कडाभन्दा कडा ध्यान दिएर आगामी दिनहरूमा शालि निर्मला भागीरथी जस्ता बन्न नपरोस् यस्ता समस्याहरू देशमा घट्न नपरोस् भन्ने बनाउन जानुहोला भन्दै तपाईँहरूबाट हामी छुट्टिन्छौँ हार्दिक श्रद्धाञ्जली शालिनलाई भन्दै उनको स्वर्गमा बास होस् हामी दृश्य देख्न सक्छौँ शालिन पोखरेलको पार्थिव शरीरलाई पशुपतिमा ल्याएर अन्त्येष्टि गरिँदैछ यो हामी यो दृश्य देख्न सक्छौँ होइन यो दुःखद घडीमा परिवारहरूप्रति संवेदना प्रकट गर्न चाहन्छौँ र मृतक शालिन पोखरेलले को आत्माले शान्ति पाओस् भन्न चाहन्छौँ कुनै पनि नारीले विवश भएर यसरी एउटा नैतिक शिक्षा पढाइने स्कुलमा होइन न्याय र अन्यायको कडी छुट्याउन सक्ने शिक्षालयमा यसरी रहस्यमय तरिकाले जुन डेथ भयो शालिन पोखरेलको यो कसैको नहोस् सबैले शिक्षा लिनुपर्छ ज्ञान लिनुपर्छ र हामी भविष्यमा उज्जवल गर्न सक्छौँ भनेर आफ्नो भविष्यलाई सुदृढ गर्दै गर्दा र भविष्यको सपना देख्दै गर्दा शालिन पोखरेलको यसरी रहस्यमय तरिकाले मृत्यु भयो त्यसले गर्दा शालिन पोखरेलले गर्दा 3 करोड नेपाली नागरिकको आँखामा आँसु छचल्किन पुग्यो र आफन्तहरूको भनाइअनुसार हाम्री नानीले न्याय पाउनुपर्छ न्याय पाएकै छैनन् र नानीलाई पूर्ण रूपमा न्याय नहुन्जेल हामी यो आन्दोलन जारी राख्छौँ भन्नुभएको छ हामी यो दृश्य देख्न सक्छौँ शालिन पोखरेलको पार्थिव शरीरलाई अन्त्येष्टि गर्नको लागि यहाँ ल्याइएको छ पशुपतिमा पक्कै पनि परिवारहरूलाई यो शोक स्तब्ध घडीमा सान्त्वना दिनको लागि सबैले साथ दिनुहुनेछ र शालिन पोखरेलले न्याय पाउन् भन्ने हाम्रो पनि एउटा हाम्रो पनि दायित्व हो र यो एउटा कर्तव्य पनि हो किनकि आफन्तले भनेअनुसार रहस्यमय तरिकाले मृत्यु भएको हो नानीले आत्महत्या गरेकी होइन हत्या हो र प्रशासनले लापरवाही गर्दा यो हत्यालाई आत्महत्यामा बदलियो र यो टिचिङ हस्पिटलले पनि त्यो किसिमको पोस्टमार्टम रिपोर्ट दिँदा न्यायलाई नै खलल पुर्याएर हाम्रो नानीले न्याय पाएन भनेर जुन कुरो भन्नुभएको छ पक्कै पनि नानीले न्याय पाउनुपर्छ र आफन्तको भनाइअनुसार यदि नानीले न्याय नपाएमा अरू छोरी चेली पनि यो देशमा यसको शिकार हुन्छन् र यस्तै शिकार हुन्छन् भन्न सकिन्छ त्यसैले शालिन पोखरेललाई न्याय दिनको लागि अझै पनि नेपाल सरकारले प्रयत्न गर्नुपर्छ र अझै पनि अरू काम छोडेर एउटी नारीको रहस्यमय मृत्यु हुन्छ र त्यो मृत्युलाई चाहिँ हरेक तरिकाले तोडमोड गरेर त्यो नानीको मृत्युलाई आत्महत्यामा बदलिन्छ भने त्योभन्दा हाम्रो कानुनी राज्यमा योभन्दा ठुलो विडम्बना केही पनि हुन सक्दैन
त्यसैले नानी आफन्तले भने अनुसार यदि हत्या नै भएको हो भने प्रशासनले सुतेर बस्न मिल्दैन र शिक्षाको क्षेत्रमा जुन आमूल परिवर्तन गर्नुपर्ने परिस्थिति आएको छ त्यो पुरा गर्नुपर्छ भन्न म चाहन्छु। र यो शिक्षामा चाहिँ न्याय प्रक्रियामा कसैले तलमाथि गर्न मिल्दैन र न्याय दिने हो। आतङ्ककारीहरूले बच्चाहरूलाई मारिएका छन् साथीहरू, र आज चाहिँ नि यो देशमा न्याय छैन साथीहरू, यो देशमा न्याय छैन। र आज म पनि आज घरबाट बाहिर जाँदाखेरि डराइरहेको छु कि भोलिको दिनमा म चाहिँ आफ्नो घरमा चाहिँ रुवालाई कसरी लिएको छ माथि मुटुमा ढुङ्गा राखेर छोरीको विदाई गर्नुपर्दा कस्तो भयो होला बुवालाई हामी देख्न सक्छौँ। पक्कै पनि यो शोक स्तब्ध घडीमा शोकाकुल परिवारहरूलाई संवेदना प्रकट गर्न चाहन्छौँ र नानीको आत्माले चिर शान्तिको नानीको आत्मालाई चिर शान्तिको कामना गर्न चाहन्छौँ। र यो आफन्तको भनाइअनुसार यो के हो र कस्तो हो, यो कसरी रहस्यमय तरिकाले मृत्यु भएको हो, सरकारले अझै पनि छानबिन गर्नुपर्छ होइन। सरकारले यसको लागि यदि छानबिन गरेन भने भोलि अरू चेली पनि शिकार हुन्छन् भनेर आफन्तको भनाइ छ। त्यसैले हामी विवश छौँ यो भिडियो लिन हामीलाई मन थिएन, तर अरू चेली पनि सुरक्षित रहन् भन्ने हाम्रो प्रयत्न हो। र यसरी नाबालिकाले यो तरिकाले चाहिँ रहस्यमय तरिकाले मृत्यु हुन नपरोस् भन्ने हो। यो पशुपतिनाथको दृश्य देख्न सक्नुहुन्छ, अगाडिको जुन दृश्य देखेर हामी स्तब्ध छौँ होइन, सबैजना स्तब्ध छौँ। नारी दुर्गा हुन्, नारी काली हुन्, नारी चण्डीको रूप हो भन्दै गर्दा नारीमाथि भएको दमनले गर्दा पनि अझै पनि हाम्रो देश पितृसत्तात्मक व्यवस्थाले घेरिएको छ कि भन्ने कता कता शङ्का हुन्छ होइन। हो, यदि सरकारले निष्पक्ष छानबिन गरिदिएको भए आफन्तले भनाइ हुने थिएन कि हाम्रो छोरीको हत्या भएको हो भनेर, तर यहाँ आफन्तको भनाइअनुसार सरकारले निष्पक्ष रूपमा छानबिन गर्दै गरेन। विभिन्न रहस्यमय तरिकाले विभिन्न जाल झेलका साथ हाम्रो छोरीको मृत्यु भयो भनेर आफन्तले र उहाँको मृतकको बुवाले पनि भन्नुभएको छ। यदि त्यसो हो भने सरकारले छानबिन गर्नै पर्छ होइन। यो शोक स्तब्ध घडीमा ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून्। यस्तो कसैलाई नपरोस्। हामी पनि भन्न सक्ने स्थितिमा छैनौँ, गहभरि आँसु लिएर यी कुराहरू भन्न परिरहेको छ, किनकि मैले अघि नै भनिसकेँ सालिन पोखरेल जस्तै अरू नारीले यसरी रहस्यमय तरिकाले मृत्युवरण गर्न नपरोस्। सरकारले चाहिँ र यसरी मिडिया नै आएर सरकारलाई खबरदारी गर्नुपर्ने कारणै थिएन। सरकारले निष्पक्ष रूपमा चाहिँ यदि जाहेरी लिएर पीडितको भनाइअनुसार यदि जाहेरी लिएर छानबिन गर्न सक्थ्यो, इन्भेस्टिगेसन गर्न सक्थ्यो। कानुनी शासन र विधिको शासन यो चौथो पुस्ताको लोकतन्त्र भन्दै गर्दा नाबालिकामाथि भएको यो रहस्यमय मृत्युले हामी सबैलाई स्तब्ध बनाएको छ। यो स्तब्ध
घडीमा ईश्वरले धैर्य धारण गरुन्, धैर्य धारण गर्ने शक्ति दिउन् आफन्तहरूलाई, हामीलाई पनि भन्न ग्लानी भइरहेको छ, अप्ठ्यारो स्थिति भइरहेको छ, हामी यो दृश्य देख्न सक्छौँ। पढेर भविष्य बनाउँला, जीवनमा केही गरौँला, बुवा आमाको सपना पुरा गरौँला भन्ने जुन धारणा थियो, त्यो धारणा पुरा हुन नपाई सलिन पोखरेलले अल्पायुमै नै आफ्नो ज्यान गुमाउनु पर्यो। पीडितले भनेअनुसार हाम्रै छोरीको आत्महत्या होइन हत्या नै हो भन्नुभएको छ। यसको छानबिन पनि हुनुपर्छ, सरकारले यो छानबिन गर्नुपर्छ। यदि सरकारले यो छानबिन गरेन भने हामी जुन किसिमको विधिको शासन भन्छौँ, यो किसिमको विधिको शासन हामी नेपालमा देख्न सक्दैनौँ। किनकि संविधान र मुलुकी ऐनमा पीडितलाई न्याय दिन्छौँ भनेर जुन अक्षर रङ्गिएका छन्, ती अक्षरहरू कतै लुप्त हुने त होइनन्। यो सरकारलाई मेरो एकै प्रश्न हो व्यक्तिगत रूपमा, पीडितको भनाइअनुसार आत्महत्या नै होइन भने सरकारले यसमा किन निष्पक्ष छानबिन गरिरहेको छैन? यसको लागि सरकार स्वयं जिम्मेवारी हुनुपर्छ। यो दृश्य देख्न सक्छौँ हामी, होइन यो पशुपतिमा सबै मान्छे स्तब्ध छन्, हामी देख्न सक्छौँ यो दृश्यहरू, होइन। र मेरो पनि मा पनि एउटा अन्यायमा परेको मान्छे हो। यिनी नेताहरू, यिनी शेरबहादुर देवा, यिनी केपी ओली, यिनी सबैजनाले मेरो दुईटा मान्छेको हत्या भएको छ साथीहरू। र यसै गरेर भोलि चाहिँ तपाईँहरूको फ्यामिलीको पनि हत्या हुन सक्छ। हेर्नुहोस्, यो बहिनीको, यो 12 वर्षको बहिनीको हत्या भएको छ साथीहरू। यिनी कतारहरूलाई चाहिँ हामीले चाहिँ जेल हाल्नुपर्छ साथीहरू, भन्न चाहन्छु साथीहरू। देख्न सक्छौँ टिचिङ अस्पतालले दिएको पोस्टमार्टम गलत हो भनेर आफन्तहरू आक्रोशितमा हुनुहुन्छ। किनकि मेरो नानीको हत्या भएको हो, आत्महत्या होइन भन्नुहुन्छ आफन्तले। हामी यो दृश्य देख्न सक्छौँ, यो कहाली लाग्दो दृश्य हो, हामी हेर्न सक्छौँ। हामी देख्न सक्छौँ यो सालिन पोखरेलको मृतक शरीरलाई यहाँ ल्याइएको छ र अन्तिम दाह संस्कारको लागि पशुपतिमा ल्याइएको छ र अब अन्त्येष्टिको लागि पशुपतिमा पुर्याइएको छ। आफन्तले आत्महत्या होइन, यो हत्या नै हो, हाम्रो छोरीले न्याय पाउनुपर्छ भनेर भनिरहेका छन्। र यो सरकारले पनि निष्पक्ष अझै पनि छानबिन गर्नुपर्छ, यो मेरो सुझाव पनि हो। किनकि शिक्षा भनेको नैतिक शिक्षा हो, जो शिक्षाले मान्छेलाई सबल र एउटा सुदृढ बनाउन मद्दत गर्छ। त्यही शिक्षालयमा यदि सरकारले भनेअनुसार आत्महत्या हो भने किन डोरी लिन दिइन्छ त, कसले डोरी पुर्यायो त्यो, यो पनि एउटा रहस्यमय छ। आफन्तले भनेअनुसार गालामा चोट पनि छ, अनि गालामा चोट छ भने यो कसरी आत्महत्या हुनसक्छ? यो आफन्तको एकै प्रश्न हो, यो पुरै षड्यन्त्र हो भनेर आफन्तले भन्नुभएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, आफन्तको भनाइलाई पनि सुन्न सक्नुहुन्छ। र यहाँ मिडियाकर्मीदेखि लिएर
धेरै जनाको यो ठुलो भीड लागेको छ शालिन पोखरेलको पार्थिव शरीरलाई अन्त्येष्टि गर्नको लागि। यहाँ श्रद्धाञ्जलि दिने काम सुचारु भइरहेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ।